सूचना सत्य समाचार स्वस्थ मनोरञ्जन तपाईको अधिकार यो हो तपाईको आफ्नै एफएम रूपन्देही एफएम तपाईको तपाईको मेरो हामी सबैको सामुदायिक रेडियो रूपन्देही एफएम 102 मेगाहर्ज अनलाइनमा www.rupandehifm.com बाट संसारभर सनातन अमर आत्मा परमात्मा रूपले आनन्द मात्रामा सबै सधैँ रहिरहनलाई आत्मज्ञानको दैनिक प्रवचन कार्यक्रम अखण्ड सुख अद्वैत प्रदीप बलराम जी सी सरस्वतीको साथमा हरेक दिन दिउँसो 1:45 बजेदेखि सबैमा प्रेमले अभिवादन टक्राउँछु। आत्मज्ञानको प्रसङ्गमा हिजोको विषय थियो कस्तुरी मृगको दृष्टान्तमा। कस्तुरी मृगले जो जतिखेर पनि अति राम्रो सुगन्ध जो पाइराखेको हो, त्यो आफ्नै नाभि अर्थात् नाइटोबाट निक्लिनुको कारणबाट हो, तर बिचरालाई थाहा भएन र त्यो सुगन्ध कुन घाँसबाट कुन पथराबाट आएको छ भनिकन हरेक घाँस हरेक पातहरू पथराहरू त्यो चाख्दै हिँड्छ, तर त्यो सुगन्ध कुनै पातबाट कुनै मन्टाबाट पनि उसले पाउन सक्दैन। बरु खोज्दा खोज्दा समयको क्रममा पछि सिकारीको नजरमा परेर मर्छ, तर उसले आफ्नो जिन्दगीभरमा जो सुगन्ध खोजेको थियो त्यो उसले यहीँबाट आएको भन्ने कुरा थाहा नपाइकन मर्नु पर्यो। त्यस्तै अहिले विश्वमा सुख बाहिर बाहिर खोज्दा खोज्दै समय 60 वर्ष 70 वर्षको उमेर 80 90 100 वर्षको उमेर त्योभन्दा पनि बढीको उमेर भइरहेको छ, तर बाहिर मिलाउँदा मिलाउँदा मिलाउँदै आफ्नो शरीरको उमेर समाप्त हुँदै गइरहेको छ र काल पनि आइरहेको छ नजिक, र काल आइसकेको पनि छ, कालले लइसकेको पनि छ, तर असली जो सुख शान्ति जो खोजेको हो त्यो चाहिँ नि जान्न सकिएन। त्यो कस्तुरी मृगको जस्तै गरी त्यसैले श्रुति आमाले संसारका हामी सबैलाई के भन्नुहुन्छ भने, हेर तिमी महान हौ, चाहे बच्चा चाहे यौवन चाहे वृद्ध चाहे पुरुष चाहे महिला सबै अत्यन्त महान हो र सबैभन्दा ठुलो आत्मा त्यो तिमी नै हो र तिमीले जो सधैँ सुख शान्ति जो खोजेका छौ त्यो तिमी भित्रै छ र तिमी वास्तवमा आत्मा रूपले अमर हौ, नासिने मासिने अनेक दुःख चिन्ता डर भोग्नु पर्ने वास्तवमा तिमीमा छैन। त्यसैले भित्र हृदयमा फर्केर हेर भनेर यसरी श्रुति आमाले हामी संसारका सबैलाई उपदेश दिनुहुन्छ। अब त्यो उपदेशलाई सिरोपर गरेर हामीले यति बेला आत्मा लाई लिनै पर्छ, चिन्नै पर्छ, राम्रोसँग चिनेर त्यसलाई लिएर त्यो रूपले रहिरहनै पर्छ यद्यपि यसरी रहँदाखेरि आफ्नो कामकाज जो छ त्यो आफ्नो पूर्व संस्कारले गर्दा यथावत चलिरहन्छ, त्यसमा केही तलमाथि हुँदैन। तर मुख्य जो छ आत्मा जो सधैँ अमर स्वरूप, आफ्नै प्रकाशले सधैँ प्रकाशित, अत्यन्त आनन्द रूप, त्यसलाई हामीले यो वर्तमानमा समयमा हामीले त्यसलाई साक्षात अनुभव गरेको हुनुपर्छ। त्यसो भयो भने यति बेला पनि हामी सफल भयौँ र मर्नुको बेलामा पनि हामी सफल हुन्छौँ, किनकि त्यसले हामीलाई जित्न सक्दैन। कोरोना आदिको त प्रसङ्गै छैन, किनभने आफ्नो स्वरूपमा रहेपछि सावधानीपूर्वक आफ्नो मौलिक स्वरूपमा सबैभन्दा ठुलो, सबैभन्दा शक्तिशाली, सबैभन्दा महानमा हामी जब रहिरहन्छौँ भने अरू पक्षले कोरोना आदि कुनैले पनि हामीलाई चाहिने छुन जित्न कहिले पनि सक्दैन। त्यसैले हरेक दृष्टिकोणले आत्मामा हामी पूर्ण समर्पित भएर आत्मा रूपले रहिरहनु हामी सबैको लागि परम कल्याण छ, किनकि हामी सबैको मौलिक स्वरूप हो। केवल हामीले त्यसलाई सम्झाउनु पर्यो, बिर्सेका थियौँ अहिले सम्झने हो। त्यो पाउनलाई कुनै प्रयास, प्रयत्न, परिश्रम गर्नु पर्दैन, त्यो सधैँ छ, भएकोलाई आफूले महसुस गर्ने मात्रै हो। त्यसैले आत्मज्ञान गर्न संसारलाई सबैभन्दा छिटो, सबैभन्दा सरल, सुगम र सबैलाई सम्भव छ। यो थियो हिजोको प्रसङ्गबाट। आजको विषय हो आत्मज्ञानको प्रसङ्गमा आगो र फलामको दृष्टान्तबाट। हामीले आत्मज्ञान गर्नलाई पहिला आत्मालाई राम्रोसँग चिन्नुपर्छ। आत्मा चिन्नलाई हामीले विशेष कुराको ख्याल गर्नुपर्छ। जस्तो केही हप्ता अगाडि, अब एक हप्ता अगाडि प्रसङ्ग आएको थियो, दुध सामान्यतया एउटै देखिए तापनि त्यसलाई रजहाँसले सजिलै छुट्याएर पानीको भाग भाँडामा छोडिदिएर दुधलाई छोक्रा बनाएर उसले खाइहाल्छ। त्यस्तै हामी पनि परमहंस अथवा ज्ञानी बनेर ज्ञानीको रूपमा, किनकि हरेक मानिस ज्ञानी हो, तर यो संसारले मायाले गर्दा जबरजस्ती अज्ञानी भएर बसिराखेको मात्रै हो। स्वभावत हामी सबै ज्ञानी हो। त्यसैले हरेक बच्चालाई हामीले बाउ तिमी कति ज्ञानी छौ भन्ने हो भने उदङ्ग पर्छ, थपक्क अडिन्छ, किन वास्तवमा ऊ ज्ञानी नै हो, उसले भेटायो नि आफ्नो स्वरूपलाई। यसरी सबै संसारका वास्तवमा ज्ञानी हौँ। हरेक मालाको भित्र धागो छ, हालि हामीले बिर्सेका छौँ, त्यसलाई सम्झे मात्रै पुग्छ। र हामी सबै वास्तवमा आत्मा हौँ, खालि त्यसलाई बिर्सेको हुनाले यसलाई हामी सम्झौँ। अब यसलाई कसरी जान्ने भन्ने सन्दर्भमा, किनभने नजानिकन मोक्ष कसैलाई पनि प्राप्त हुँदैन, केवल आत्मालाई जानेर आत्मा रूपले अनुभव गरिरहेको हुनु पर्यो। अब यहाँ मायाको जाल कस्तो छ भने शरीरलाई नै आत्मा भनेर देखाइदिएको छ र प्रायः सबैलाई कस्तो धारणा छ भने म आत्मा हो नि, शरीरलाई लिएर भने होइन म त आत्मा हो नि, म त आत्मादेखि कहाँ फरक छु र, सधैँ आत्मा नि हुँ म भन्ने यस्तो धारणा छ, त्यो शरीरलाई लिएर भने। तर होइन, यो फरक छ। जस्तो दुध र छोक्रा र पानी फरक भयो जस्तै यो शरीरमा पनि दुई भाग छ, एउटा चेतन हिस्सा छ, एउटा जड हिस्सा छ। चेतन र जडको परिभाषा के हो भने चेतन भनेको आफूले आफूलाई पनि जान्दछ र अरूलाई पनि जान्न सक्छ, त्यसलाई चेतन भनिन्छ। जडको परिभाषा के छ भने त्यो जडले आफूलाई पनि जान्दैन, अरूलाई पनि जान्दैन, त्यस्तोलाई जड भनिन्छ। अब यो शरीरमा हामीले विशेष यसको अनुसन्धान गऱ्यौँ भने दुई भाग फेला पार्छौँ, चेतन र जड। अब चेतन हिस्सालाई लिएर मात्रै आत्मज्ञान सम्भव छ। जड र चेतन जोडिएर संयुक्त रूपमा हामी अगाडि बढ्यौँ भने हामीले कहिल्यै पनि आत्मामा आत्मा रूपले हामी रहन सक्दैनौँ। त्यो विनाशी रूपमै जान्छ, त्यो मर्ने जन्मिने क्रममा गइरहन्छ, किनभने जड वस्तु त रहन्न नि, त्यो त गइहाल्छ। अब यो आगो र फलामको दृष्टान्त के भने रातो डल्लो, फलामको तातो रातो डल्लो जो हो, त्यो तातो रातो डल्लोमा हामीले के पाउँछौँ भने यद्यपि त्यो डल्लो फलाम मात्रै हो, तर आगोको सम्पर्कले गर्दा त्यो रातो र तातो भयो। अब त्यसमा मिसिएको छ, त्यो अग्नि र फलाम मिसिएको छ। त्यसलाई चाहिँ हामीले सामान्यतया एउटै रूपमा हेर्छौँ र त्यसलाई चाहिँ नि त्यो रातो तातो भएको बेलामा चाहिँ नि त्यसलाई ठोकठाक पिटपाट गरेर हामीले हैसिया बनाउन सकि कोदाली बनाउन सकि हामीले बनाउँछौँ र त्यसलाई प्रयोग गर्छौँ। त्यस्तै यो चित र जडको मिलनबाट, यो ग्रन्थीबाट नै यो चाहिँ नि हैसिया कोदालोहरू बने जस्तै यो नाना किसिमका चाहिँ नि सृष्टिहरू भइरहेका छन्। त्यस्तैले सृष्टि भएकाहरूले आफ्नो मूल स्वरूप आत्मा भेटाउनलाई के गर्नु पर्यो भने मूल पक्षमा हामी जानु पर्यो। त्यो के हो भने जसरी तातो रातो फलामको डल्लोमा दुईटा मिश्रित छ, फलाम पनि छ आगो पनि छ, तर वास्तवमा त्यो अलग हो, किनभने फलाम कहिल्यै पनि तातो हुन्न, कहिल्यै पनि रातो हुन्न, त्यसको स्वभाव कालो हो, सधैँ चिसो हो। आगोको स्वभाव फेरि कहिल्यै चिसो हुन्न, जहिले पनि तातो, तातो रातो उसको सधैँको स्वभाव हो। हुनाले अब यो चाहिँ नि मिश्रित भएको हुनाले यो यसलाई हामीले छुट्याउनु पर्यो। त्यस्तै शरीर के हो भन्दाखेरि भित्र चेतन रूपमा अलग्गै हो, बाहिर यो चाहिँ नि थूल रूपमा अलग्गै हो। यो चाहिँ अलग अलग हो, एउटै होइन, निश्चित रूपमा यो एउटै होइन। जस्तो हामी चाहिँ नि मरेको मान्छे र जिउँदो मान्छेमा हामीले तुलना गरौँ न, मरेको मान्छेमा सबै छ, त्यहाँ हात मुख गोडा सबै छ, त्यहाँ हुनुपर्ने सबै कुरा छ, तर त्यो चेतन छैन, त्यो बोल्दैन, हाँस्दैन, हिँड्दैन। तर जिउँदो मान्छे के छ भने शरीर उही हो, ऊ चाहिँ बोल्छ हिँड्छ। यसरी हामीले बुझ्नु पर्यो। मरेको र जिउँदो मानिसमा जुन हामीले अन्तर पाउँछौँ त्यो अन्तरबाट हामीले चेतन र जड हिस्सालाई हामीले सजिलै छुट्याउन सक्छौँ। त्यसैले चेतन हिस्सा अलग्गै राख्ने हो भने शरीर त के हो भने त्यो केराको थाम जस्तो, ढुङ्गा माटो जस्तो, त्यो चेतनको कारणले नै चल्ने हिँड्ने बोल्ने सारा कुरा भइराखेको छ। जब चेतन हिस्सा चाहिँ नि रहँदैन अनि के हुन्छ त ढुङ्गा माटो सर हुन्छ। त्यसैले हर हालतमा हाम्रो वास्तव स्वरूप चाहिँ नि आत्मा जान्नलाई यसरी हामीले छुट्याउनु पर्यो। शरीर यद्यपि एउटै जस्तो देखिए तापनि, चेतन जड एउटै जस्तो देखिए तापनि कुनै हालतमा पनि एउटै होइन, यो अलग अलग हो। यो चाहिने थुल शरीरदेखि अलग जो चेतन साक्षी रूपमा रहिराखेको जो चेतन हो त्यो चाहिने आत्मा हिस्सा हो। त्यो आत्मा अखण्ड छ, अविनाशी छ, त्यसको कहिल्यै पनि समाप्ति छैन त्यो, किनभने त्यस्तो जन्मिएको होइन चेतन, त्यसैले त्यो कहिल्यै मर्दैन। अब जड वस्तु त अब जन्मिएको हो, मर्छ, जड संसार र सृष्टि भएको हो, परलय हुन्छ, तर जो चेतन आत्मा हो कहिल्यै पनि नाश हुँदैन र त्यसैलाई हामी सबैले आफ्नो आत्मा भनेर भित्रबाट निश्चय चाहिँ हामी लगातार गरिराखौँ। र आजको मुख्य विषय यो हो। अब भोलिको विषय हुनेछ, जसरी हामीले चाहिने शरीरलाई वास्तवमा यो चाहिने चेतन हो तर थुल रूपमा एकदमै हाबी भइराखेको छ, त्यस्तै प्राण पनि वास्तवमा त्यहाँ चेतनमुखी हिस्सा हो तर प्राण स्वाफा चाहिँ नै हाबी भइरहेका छन्। मन पनि मनको साक्षी चेतन हो तर मन हाबी भइरहेको छ, बुद्धिको साक्षी आत्मा हो तर बुद्धि हाबी भइरहेको छ, अहङ्कार हाबी भइरहेको छ, जीवभाव हाबी भइरहेको छ, मायावी ईश्वरभाव संसार हाबी भइरहेको छ, तर यो वास्तवमा चेतन मात्रै छ। त्यो चेतनको हो भन्ने कुरा भोलि चाहिँ नै अर्थात् प्राण मन बुद्धि अहंकार जीव भाव यो माया विष संसार भाव यो यसको जान्ने वाला चेतन आत्मा हो भन्ने कुरा भोलि पुष्टाइ हुनेछ। त्यति बेलासम्मको लागि म बिदा माग्छु। जय पशुपतिनाथ। सनातन अमर आत्मा परमात्मा रूपले आनन्द मात्रामा सबै सधैँ रहिरहनलाई आत्मज्ञानको दैनिक प्रवचन कार्यक्रम अखण्ड सुख अद्वैत प्रदीप बलराम जी सी सरस्वतीको साथमा हरेक दिन दिउँसो 1:45 बजेदेखि